Hello everyone, let's create this beautiful chrome plus glitter nail art. It's look like a bow अनि साथसाथै थोरै गोलो पनि छ गाइज। अब सुरु गरौँ है त। सबभन्दा सुरुमा चाहिँ मैले पिङ्क कलर लिएर चाहिँ 3 कोट लाउँछु म मेरो नेल प्लेटमा, किनभने यो चाहिँ एकदम लाइट पिङ्क हो नि त। मसँग एकदम डार्क पिङ्क छैन, थिएन कलर, त्यही भएर चाहिँ मैले यो वाइट नट नर्मल पिङ्कले अनि यसलाई चाहिँ 3 चोटि लाउनु होला साथीहरू। मैले चाहिँ हजुरलाई एकचोटि मात्र गरेर देखाएको छु, तर यसलाई चाहिँ 3 कोट लाउनु होला। मैले 3 कोट लाएर सुकाएर क्योर गरेर चाहिँ मैले गरेको छु। 3 कोट लगाएर चाहिँ मैले क्योर गरिसकेपछि चाहिँ यो हल्का डार्क कलर देखिन्छ, मजाले देख्न सक्नुहुन्छ भिडियोमा। अनि यसपछि हामीलाई कलर चाहिने भनेको वाइट अनि स्मल थिन ब्रस चाहिन्छ हामीलाई, जुन चाहिँ हामी आर्ट गर्नलाई युज गर्छौँ। अनि सबभन्दा सुरुमा चाहिँ हामीले बो बनाउँछौँ र बो भनेको चाहिँ बिस्तारै बनाउनु होला। सुरुमा बिचमा रेक्टेङ्गुलर सेप बनाउनु होला अनि रेक्टेङ्गुलर सेप बनाइसकेपछि त्यसलाई वाइट कलरले भरिदिनु होला। जसरी मैले बनाएको छु हजुरहरूले पनि त्यसरी नै बनाउनु होला, किनभने यो नेल आर्ट भनेको चाहिँ एकदम बिस्तारै गर्ने काम हो र जति तपाईँहरू प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति नै तपाईँहरूको हात पनि छिटो बस्छ। र सुरुमा एकदम हतार नगर्नु होला, बिस्तारै गर्नु होला। बिचमा रेक्टेङ्गुलरमा भरिसकेपछि हजुरहरूले चाहिँ राइट साइडमा बिस्तारै बोको जसरी सेप हुन्छ हाम्रो त्यही अनुसारको डिजाइन बनाउनु होला। हजुरहरूलाई यदि मन परेन भने चाहिँ हजुरले आफ्नो इच्छाले चाहिँ कुन स्टाइलको बो बनाउनु मन हुन्छ त्यही अनुसार पनि बनाउन सक्नुहुन्छ। र मलाई चाहिँ अलिकति क्युट टाइपको बो बनाउनु मन लागेको थियो र मैले बो त्यसरी नै बनाइरहेको छु। हजुरहरूलाई चाहिँ मैले जस्तो डिजाइन बनाएँ त्यस्तै डिजाइन बनाउनुपर्छ भन्ने कुनै पनि मान्यता या अथवा हुन्छ नि यही बनाउनुपर्छ भन्ने चाहिँ हुँदैन। हजुरहरूलाई यो वाइटको साटो ब्ल्याक अथवा ब्ल्याकको साटो पर्पल येल्लो जुन तरिकाले आफूलाई अलिकति क्रिएटिभ देखाउनुहुन्छ त्यही अनुसारले गर्दा हुन्छ। माथिको बो बनाइसकेपछि चाहिँ हजुरहरूले क्योर गर्नु होला फर 10 सेकेन्ड युभी ल्याम्पमा। अनि त्यसपछि हाम्रो क्योर भइसकेको छ मेरो चाहिँ यो डिजाइन। अनि यो डिजाइन पछि चाहिँ मैले अब अरू बाँकी भएको बोको डिजाइनको त्यसलाई चाहिँ फुलफिल गर्दैछु बिस्तारै। हेर्नु होला भिडियोमा हजुरहरूले र यसरी नै बनाउनु होला। यदि हजुरहरूलाई यो डिजाइन मन पर्यो भने, यदि हजुरलाई होइन म अर्कै खालको बो बनाउँछु भन्नुहुन्छ भने पनि इट्स ओके, त्यही अनुसारले बनाउनु होला र बनाएर चाहिँ मलाई मेन्सन गर्नु होला मेरो युट्युब च्यानललाई है। हजुरहरूले चाहिँ जब नेल आर्ट गर्दै जानुहुन्छ त्यति बेला चाहिँ बिचमा चाहिँ जस्तै मैले अगाडि बोको डिजाइन बनाउँदाखेरि अलिकति हुने बित्तिकै सुकाएँ नि 10 सेकेन्ड जति हो, हजुरहरूले पनि त्यसरी नै सुकाउँदै गर्नु होला। किनभने त्यसले गर्दा चाहिँ हामीले जति हाम्रो मेहनत फोकस लगाएर हामीले कुनै आर्ट गरिरहेको हुन्छौँ त्यो चाहिँ मिस्टेकली आफ्नै ह्यान्डले कहिलेकाहीँ काम गर्दा गर्दै नबिग्रोस् भन्नको लागि। र साथसाथै यदि कहिलेकाहीँ क्लाइन्टले पनि त हात यताउति चलाइरहनु भएको हुन्छ, त्यति बेला नि त्यस्तो नहोस् भनेर है। अनि यति गरिसकेपछि मैले फेरि युभी ल्याम्पमा 10 सेकेन्डको लागि क्योर गरेँ। मेरो यो माथिको नेल आर्ट क्योर भइसकेपछि चाहिँ मैले माथिबाट 3 डट लगाएको छु, जसले चाहिँ यस्तो त्यसले ह्याङ्गिङ सपोर्ट दिन्छ। अनि अर्को भनेको चाहिँ यसपछि भनेको क्रोमको काम हुन्छ। क्रोमले चाहिँ मैले चाहिँ आज सिल्भर क्रोम लिएको छु, अस्ति मैले गोल्डन लिएको थिएँ, यो जुन हजुरहरूले 1 नम्बरमा देखिरहनु भएको छ। तर आज चाहिँ मैले क्रोम सिल्भर लिएर युज गरिरहेको छु। अनि यसको लागि चाहिँ मैले राउन्ड गरेर चाहिँ, किनभने मेरो डिजाइन मैले चाहिँ लाइक गोलो बलको जस्तो बनाउन गइरहेको छु डिजाइन। अनि अहिले भयो हजुरहरूले देख्न सक्नुहुन्छ, अन्तिमसम्म हेर्नु होला मैले यस्तो किन गरिरहेको छु भनेर। अनि एकचोटि मलाई चित्त बुझिसकेपछि या हजुरहरूलाई पनि कुनै डिजाइन बनाउँदाखेरि चित्त बुझिसकेपछि हजुरहरूले गर्नु होला। कुनै डिजाइन पनि है फिनिसिङ दिने बेला फेरि नराम्रो भएर निस्किन सक्छ। अब चाहिँ म फेरि टप कोटको ट्रिक लगाउन गइरहेको छु। हजुरहरूले पनि यही ट्रिक लगाएर डिफ्रेन्ट डिजाइनहरू बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यो टप कोट जति मैले क्रोममा गोलो सर्कलमा लगाएको छु त्यही क्रोमको माथि त्यसलाई नै सेपको आधारमा चाहिँ मैले क्रोमलाई मजाले फिल गरिदिन्छु। अनि फिल गरिदिइसकेपछि चाहिँ यसलाई युभी ल्याम्पमा फर 60 सेकेन्ड क्योर गरिदिन्छु र क्योर गरिसकेपछि चाहिँ अरू भएको भागमा पुस्दिन्छु।
हजुरहरूले चाहिँ जब क्रोम लगाउनुहुन्छ अगाडि त्यो क्रोम लगाएको बेला चाहिँ क्लियर नगर्नु होला। तर जब क्रोम लाएर सेटिङ गर्नु छ भने त्यो स्पार्कल चाहिँ नजाओस् भन्नको लागि चाहिँ हामीले टपकोट युज गरेर चाहिँ सेक्योर गरेको हुन्थ्यो। हजुरहरूले जुनसुकै डिजाइन बनाएर क्रोम अप्लाई गरेर हजुरहरूले माथि त्यो टपकोट लगाउनु भयो भने चाहिँ एकदम जस्तो सेपमा पनि मजाले बस्छ। यो चाहिँ एउटा ट्रिक हो क्रोमको। अनि क्लियर गरेर निकालिसकेपछि चाहिँ मैले लिक्विड रिमुभर र कटन लिएर चाहिँ एकचोटि रिमुभ गर्छु सट्ट, किनभने त्यहाँ अलिअलि लाइक क्रोमको अलिअलि त्यो एरियाभन्दा बाहिर पनि गइरहेको हुन्छ कहिलेकाहीँ। सो एकदम क्लियर देखियोस् भन्नलाई चाहिँ मैले लिक्विडले चाहिँ मजाले पुस्छु एकचोटि। अनि त्यसपछि भनेको हाम्रो थिन ब्रस लिएर जुन चाहिँ नेल आर्ट गर्नलाई युज गर्छु त्यसले चाहिँ वाइट कलर लिएर त्यसको जुन मैले बल बनाएको छु त्यसको वरिपरि चाहिँ म लाइनिङ दिइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई बाक्लो लाइनिङ दिनु मन छ भने पनि दिनु सक्नुहुन्छ, या पातलो या अर्कै टाइपको म लाइनिङ दिन्छु भन्दा नि तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ है। लाइनिङ मजाले हजुरहरूले तानिसकेपछि एगेन क्योर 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 है। अनि क्योर गरिसकेपछि चाहिँ पालो आयो हाम्रो ग्लिटर नेल पोलिसको। अनि यो चाहिँ वाइट थोरै नेल प्लेट अथवा हजुरसँग जुन प्लेट हुन्छ राख्ने थोरै लिएर चाहिँ हल्का यो बलको माथि जुन मैले क्रोम लगाएको छु र माथि बोको माथि पनि हल्का हल्का ग्लिटरी देखियोस् भनेर चाहिँ म त्यहाँ एप्लाई गर्न गइरहेको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ थोरै यतापट्टि अलिकति गएछ माङ्गो है। अब हेर्नु होला हजुरहरूले मैले जस्तै बोमा नि लगाइरहेको छु हल्का टल्किने बोको बिचमा, अनि बोको साइड साइडमा नि म लाउन गइरहेको छु। साइड साइडमा नि लगाउँछु अनि बिचमा पनि लाउने छु। हजुरहरूलाई यदि बाक्लो तरिकाले लाउनु मन छ भने पनि हजुरलाई एकदम हजुरको प्रिफर हो। र यदि हजुरलाई होइन म अलिकति मात्र लाउँछु भन्दाखेरि पनि हजुरकै मन एकदम राम्रो देखिन्छ। र मैले चाहिँ हल्का हल्का जस्ट ग्लिटर आओस् भनेर चाहिँ मैले ठ्याक्क हल्का हल्का पारेर लगाइरहेको छु। भिडियोमा देखिरहनु भएको छ होला। थिन ब्रस युज गर्नु होला। अरू ब्रसले पनि युज त गर्दा हुन्छ, तर अरू ब्रस चाहिँ कस्तो हुन्छ भने लाइक अलिकति ठुलो साइजको हुन्छ नि, लाउँदाखेरि अलिकति लटपटिने चान्सेस धेरै हुन्छ। सो त्यही भएर चाहिँ हजुरहरूले सकभर थिन ब्रस युज गर्नु होला। जब देख्नु सक्नुहुन्छ मैले लगाइरहेको छु। सुरुमा बोमा लगाएँ अनि फेरि तल जुन त हाम्रो बलमा पनि लगाइरहेको छु मैले। यो चाहिँ मैले स्पिड बढाइरहेको छु। हजुरहरूलाई देख्नु मन छ भने स्लोमा प्लिज स्पिड अलिकति घटाएर हेर्नु सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ युभी ल्याम्पमा फेरि 10 सेकेन्ड मैले सुकाएँ। अनि फाइनल लुक चाहिँ यस्तो छ। फाइनल भन्दा पनि सेकेन्ड फाइनल स्टेप। अनि यसपछि चाहिँ हामीले थोरै एउटा स्टेप युज गर्नुपर्ने हुन्छ। त्यो स्टेप भनेको चाहिँ डायमन्ड लगाउनु पर्ने हुन्छ, एट्याच गर्नुपर्ने हुन्छ माथि बोमा। अनि मैले टपकोट लगाएँ जहाँ टाल्नुपर्ने। अनि टाढा लास्ट टाइममा चाहिँ यस्तो क्युट डिजाइन भन्नु सिकेको छ। त्यो हजुरले डायमन्ड त्यहाँ टाँसेर चाहिँ हजुरहरूले टक्क युभी ल्याम्पमा क्योर गरिदिनु होला। अनि लास्ट टाइममा टपकोट लगाइदिनु होला। अनि हेर्नु सक्नुहुन्छ यस्तो क्युट भएको छ। मलाई चाहिँ एकदम मन पर्यो। यो चाहिँ क्रिसमसको लागि बच्चा बच्चीहरूको लागि अथवा क्रिसमसमा नभएर अरू बेला पनि हजुरहरूले लगाइदिनु सक्नुहुन्छ है। यति भन्दै आजको लागि चाहिँ यति नै गाइस। हजुरहरूलाई यो डिजाइन कस्तो लाग्यो र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।